दिल्लीमा गएपछि अब कुनै पनि नेपालका नेताहरूले त्यहाँ धेरै खालका भेटघाट आदि इत्यादि गर्छन् भन्ने अनुमान गरिन्छ। मैले चाहिँ डाक्टर र नर्सहरूसँग भेटघाट गरेँ, अरू राजनीतिज्ञहरूसँग भेटघाट गर्ने मेरो प्लान थिएन, त्यो कारणले म त्यतातिर लाग्दा पनि लागिनँ। हामीले हाम्रो देशका समस्याहरू हामी आफैले हल गर्नुपर्छ। पृथ्वीभरिका कुनै पनि देशका समस्याहरू त्यही देशका जनताले हल गर्नुपर्छ भन्ने विज्ञानलाई बुझेको मान्छे हुँ म। त्यस कारणले अब अरूसँग त्यस्तो कुराकानी गर्नुपर्ने आवश्यकता पनि रहेन। र हाम्रो देशका समस्या तपाईँहरूलाई थाहै छ, 5 पुसमा हाम्रा प्रधानमन्त्रीले हाम्रो देशको संसदलाई विघटन गरेर मुलुकमा प्रतिगमनको प्रतिक्रान्तिको थालनी गरेका छन् र त्यो प्रतिक्रान्तिको विरुद्ध अहिले हामी नेपाली जनता जुधिरहेका छौँ। यद्यपि कतिपय पञ्चभेलाहरू पनि भइरहेको अवस्था छ, आजै पनि विराटनगरतिर पञ्चभेला छ भन्ने म सुन्छु, यस्ता भेलाहरू पनि हुँदै गर्छन्। तर नेपाली जनताले हाम्रो देशमा लोकतन्त्रलाई रक्षा गर्नको निम्ति, यो संविधानको रक्षा गर्नको निम्ति अहिले फेरि एकपटक उठाएको जो कदम हो, त्यो कदम सफलतामा नपुगीसम्म यो विश्राम हुँदैन भन्ने कुरामा म विश्वस्त छु। Thank you.